त्यसै गरी कर्णाली प्रदेशका मुख्यमन्त्रीका प्रेस सल्लाहकार आदरणीय सर, ओएसआर डिजिटलका म्यानेजिङ डिरेक्टर ओम अग्रवाल सर, र ड्यासमा आसीन सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण मैले सम्मान गर्नुपर्ने सबैजनामा एकमिष्ट नमस्ते र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग जिग्री पहाडेसँग सँगै सहयात्रा गरेर आजका दिनसम्म पनि फेरि एउटा अर्को सहयात्राको बाटोमा सँगै साथ दिइरहनु भएका सम्पूर्ण हाम्रो टिमका साथीहरू, टिमका सम्पूर्ण कलाकारहरूप्रति पनि सम्मान र नमस्कार भन्न चाहन्छु। र विभिन्न टेलिश्रृङ्खला, विभिन्न क्षेत्र तह तप्काबाट पाल्नुभएका सम्पूर्णमा पनि एकमुष्ट नमस्ते भन्न चाहन्छु। आज पक्कै पनि एउटा ऐतिहासिक दिन हो जस्तो लाग्छ। आजभन्दा 5-7 वर्ष अगाडि फर्केर हेर्दा यसरी नै नयाँ एउटा केही चिजको हामी तयारी गरिरहेका थियौँ। त्यो सङ्घर्षबाट आज यहाँसम्म आइपुगेको हो। कलाकारिताको यात्रा जारी नै छ, तर कलाकारिताको यात्राको पनि नसकिएको एउटा अर्को सिर्जना हो सकियो नि। हामीले जन्माएको हुर्काएको एउटा सिर्जना चाहिँ इतिहास बन्दै गर्दा अर्को एउटा सिर्जना फेरि हामीमा जाएको छ। आगामी दिनमा जसरी हामीलाई देश विदेशमा बस्नु भएर माया गरेर सल्लाह दिएर सुझाव दिएर कलाकारितामा आज सङ्घर्ष गरिरहँदाखेरि अगाडि बढिरहँदाखेरि जुन साथ दिइरहनु भएको छ, भगवान् रूपी ती सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, ती दर्शकहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सायदै हामीमा एउटा मात्रै रोग छ हाम्रो टिममा। हाम्रो टिमको रोग भनेको कसरी हुन्छ, हामीलाई कलाकारिता मात्रै गर्नु छ, हामीलाई अरू केही पनि स्वार्थ छैन। हामी जस्तै हामीभन्दा धेरै अग्रज कलाकारहरू, अग्रज दाजुहरू, अग्रज हास्य कलाकारहरू धेरैजना धेरै तरिकाबाट टेलिभिजनको पर्दाबाट विस्थापित भइरहँदा अथवा टेलिभिजनको पर्दाबाट चाहिँ रोकिनुपर्ने समस्याबाट पटक पटक झेल्नु पर्दा पनि हामी दर्शकलाई अन्याय गर्नुहुँदैन। हामीलाई माया गरेर मन पराएर हाम्रो कलाकारितालाई हामीले पस्किने खुराकले उहाँहरूलाई खुसी बनाइरहेको छ आजको दिनमा भने हामी रोकिनु भएन भनेर हामी निरन्तर हामी प्रयासमै छौँ, निरन्तर हामीले होमवर्क गरि नै रहेका छौँ, र त्यसको एउटा प्रयासहरू फेरि अर्को एउटा सकियो नि आएको छ। आगामी दिनमा पनि हामीलाई माया गरिदिनुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ। हामी पनि मान्छे नै हौँ र हाम्रा पनि कमी कमजोरीहरू हुन सक्छन्, करेक्सन गरिदिनुहुन्छ होला भन्ने पनि अपेक्षा गरेको छु। र विगतको यात्रामा हामीलाई साथ दिनुहुने यहाँबाट म सम्झिन चाहन्छु आदरणीय सोम धिताल सर। सोम धिताल सरप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो टिमको कलाकारिताको यात्रामा सरको महत्त्वपूर्ण भूमिका रहेको छ। सरप्रति एकदमै सम्मान, मिडिया प्रहरीप्रति पनि एकदमै सम्मान। हामी सबैजनालाई, हामी जस्ता सर्जकहरूलाई कलाकारिता गर्नलाई उहाँहरूको पनि ठुलो हात रहेको छ। प्राविधिक कारणहरू केही मिलेनन् होला, तर उहाँहरूसँगको सम्बन्ध, उहाँहरूसँगको भूमिका हाम्रो उत्तिकै महत्त्वपूर्ण हुनेछ। र हाम्रो यात्रामा सुरुवाती क्रममा हामीलाई साथ दिनुहुने आदरणीय सुभाष कार्की बेलासे सर, जसले निर्माताको भूमिका निर्वाह गर्नुहुन्छ सुरुवाती क्रममा, सरलाई पनि यहाँबाट सम्झिन चाहन्छु। शङ्कर आचार्य वरिष्ठ दाई, जसले धेरै श्रृङ्खलाहरू निर्देशन गर्नुभएको थियो, विशेष कारण व्यक्तिगत कारणले, दाईको आफ्नो कारणले गर्दा हामीबाट केही समय टाढा भए पनि आज फेरि हामीसँगै यात्रा गर्न आउनुभएको छ। दाईप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विज्ञापनदाता नेपाल टेलिभिजन परिवार, सम्पूर्ण मिडियाकर्मी साथीहरू सबैजना, जसका कारण आज नेपालमै बसेर विचलित नभइकन कलाकारिता गरेर आम नेपालीलाई खुसी बनाउने एउटा अभियानमा केही भए पनि काम गरेका छौँ कि भन्ने लागेको छ। यो यात्रा सधैँ अगाडि बढाइरहनका लागि तपाईँहरूले पनि ठुलो भूमिका खेलिदिनु भएको छ, ठुलो सहयोग गर्नुभएको छ। सबैजनालाई एकमिष्ट धन्यवाद भन्न चाहन्छु। नाम छुट्न सक्छ हाम्रो यात्रामा साथ दिनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, जसको मैले नाम यहाँबाट लिन छुटाउन पनि सक्छु, सबैजनालाई एकमुष्ट सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाइदिन सबैजना उपस्थित भइदिनु भयो, सबैजनाप्रति आभार व्यक्त गर्दै अन्तिममा, यो देशमा सिर्जना, सर्जक र बौद्धिक सम्पत्तिको अलि राम्रोसँग अझै व्याख्या हुनुपर्छ कि भन्ने पनि लागेको छ पछिल्लो समयमा। हामीले नबुझेको हो कि, कन्फ्युजमा छौँ कि, त्यो विषयमा पनि सम्बन्धित निकायले, किनभने देशमै बसेर देशले बरु खुसी दिन सकेको छैन होला, हामीले के रात के दिन नभनिकन रगत पसिना बगाएर नेपाली जनतालाई खुसी बनाउनुपर्छ भनेर दिन रात काम गरिरहँदाखेरि हामीले लेखेका चिज हाम्रा हुँदैनन्, हामीले जन्माएका चिज हाम्रा हुँदैनन् भन्नु परिरहँदा अलिकति पीडा चाहिँ महसुस हुँदो रहेछ। आगामी दिनमा यस्ता विषयहरूमा गम्भीर भएर धेरै हामी जस्ता, हामीभन्दा कयौँ ट्यालेन्ट, कयौँ प्रतिभावान कलाकारहरू यो देशले
पाउनुपर्छ, जन्मिनुपर्छ, तर हतोत्साहित भएर देश छोड्नु हुँदैन कोही पनि। त्यस्ता प्रतिभावान कलाकारहरूका लागि पनि तपाईँ लेख्नुहोस्, तपाईँ खेल्नुहोस्, तपाईँ अभिनय गर्नुहोस्, निर्देशन गर्नुहोस्, तपाईँका सिर्जना ल्याउनुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँले गरेको सिर्जनाको चाहिँ अधिकार छ भन्ने वातावरण बनाइदिनु भयो भने हामी त प्रतिनिधि मात्रै पात्र हौँ। कयौँ ट्यालेन्ट नेपाली आमाका सन्तानहरू आज पनि गाउँ सहरमा छ्यापछ्याप्ती भेटिन्छन्, तर निरुत्साहित नबनाइदिनुहोस्। यति भन्न चाहन्छु, आगामी दिनमा पक्कै पनि हाम्रो टिमले हामीले भ्याएसम्म राम्रो सकि गरी बनाउनका लागि मेहनत गर्नेछौँ। अझ योभन्दा राम्रो कसरी बनाउन सकिन्छ, योभन्दा अझ खुसी कसरी बनाउन सकिन्छ, हामी सधैँ नै लाग्नेछौँ। सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। सबैजनालाई धन्यवाद, उपस्थित भइदिनु भयो, गरिमा बढाइदिनु भयो, सबैलाई धन्यवाद। यो पछि अब सानो एउटा चियापान खाजाको कार्यक्रम पनि रहेको छ, त्यहाँ पनि उपस्थित भएर चाहिँ साथ दिनुहोला भन्दै सबैजनामा एक मिस्टर जेपिटी क्रिएसन र सकियो अनि टिमको तर्फबाट धन्यवाद, नमस्ते भन्न चाहन्छु। हस्, थ्याङ्क यू। यो क्याप्टेन भन्ने फिल्मको थियो नि, रहर छ सँगैको होइन, यस विषयमा यो प्राविधिक कुरो हो, तपाईँले अघि बौद्धिक सम्पत्तिको त कुरा गर्नुभयो कुमारजी होइन, अथोरिटी लिएर सहयोग मागेर केही सोधेर त्यो म्युजिक युज गर्नु भएको थियो कि थिएन, टिजरमा उत्तर दिनु होला, त्यसमा चाहिँ बाँकी प्रश्न फेरि छ। त्यो ओएसआर डिजिटलको सम्पत्ति भइसकेको छ त्यो म्युजिक, र अहिले सकिएको नि ओएसआर डिजिटलको सम्पत्ति भइसक्यो, र हामीले छेडिक समयको लागि सकिएको नि ओएसआर डिजिटलको सम्पत्ति बनाएको कारणले गर्दा ओएसआर डिजिटलमा भएका सम्पूर्ण म्युजिकहरू हामीले सकिएको निमा राख्न पाउने अधिकार हामीलाई छ। ओके, धेरै धन्यवाद। अरू केही सामरी जस्तो टाइटलमा तपाईँले 14,000 कमेन्ट प्राप्त भयो भन्नुभयो, सकिएको नि अडियन्सकै कमेन्टको आधारमा राखेको हो या सकिएको निमा तपाईँहरूको केही जस्तो उहाँले युज गर्नुहुन्छ त्यो टाइलेक्ट त्यो भएको हिसाबले राखिएको हो। धन्यवाद श्याम सर प्रश्नको लागि। यो चाहिँ अब हामीलाई कमेन्टहरू म्याक्सिमम् रूपमा आएको हो, अझ बढी नै आएको छ अहिलेसम्म हेर्दा चाहिँ होइन, मोटामोटी चाहिँ ती 14,000 पनि यो सकिगरी नाम आएको छ, झन्डै 50-60 जति आएको छ, अनि त्यसमध्ये हामीले धेरै छलफल गरेर धेरै नाममा डिस्कस गरेर हामी सबैजना टिमले, अनि यो सकिगरी नाम चाहिँ हाम्रो आदरणीय व्यक्तित्व कुमार कटेलज्यूले सिरियलबाट यसलाई हिट गराइसक्नु भएको थिएगो हो, र यो थिएगोलाई एउटा ब्रान्डको रूपमा अब नामको रूपमा प्रस्तुत गरौँ भनेर दर्शकहरूबाट पनि धेरै मात्रामा बहुसङ्ख्यकले यो नामलाई चोइस गर्नुभएको डिजिटलका भित्र, र विशेष गरी आजका सबभन्दा ठुला नायकहरू भन्न चाहन्छु, नेपाली टेलिभिजनका हास्य श्रृङ्खलाप्रति आजको दिनमा नम्बर वान भएर दावी गर्ने संस्था व्यक्ति व्यक्तित्व विशेष गरी अर्जुन घिमिरेजी माणे र कुमार पटेल भाइ डिग्री हुनाले चाहिँ सबै संजोगले केही यहाँको रेस्टुरेन्टमै चाहिँ हामी दुई चारपटक मिटिङ पनि बस्यौँ, कोसिस थियो उहाँलाई सकेसम्म पुरानै प्रक्रियाबाट जाँदाखेरिमा राम्रो, दोस्रो नेपाल टेलिभिजनसँग जाँदा राम्रो, तेस्रो आम नागरिकको चासो भाव हेर, आम नागरिकले चाहिँ नि स्वतन्त्र मनोरञ्जन लिन पाउनुपर्छ, त्यसको लागि विकल्प के एउटा आइजिङ छँदैछ भनेर हामीले चाहिँ उहाँहरूसँग फाइनल्ली सल्लाह गरेका थियौँ, र आज उहाँहरूले एनाउन्सै गर्नुभयो कि एउटाइजेसनमा नै हामी सँगसँगै छौँ भनेदेखि सम्पूर्ण पत्रकार बन्धुहरूलाई भन्छु कि कुनै पनि कलाकारलाई उहाँहरूको सिर्जनालाई सम्मान गर्न नागरिकले जति गरेको हुन्छ त्यो नै सबभन्दा ठुलो हो, हामी त पात्र मात्र हौँ, र भविष्यमा पनि यस्ता खालका अन्य कार्यक्रम पनि र समयले साथ दिएको खण्डमा नेपाल विज्ञापन सङ्घले गर्नुपर्ने सहयोग कुनै पनि साथीहरूलाई छ।